डायबिटिज न्युरोप्याथीको मुख्य निदान अर्थात् उपचार भनेको चाहिँ सुगर कन्ट्रोल गर्ने हो। तपाईँले देखाइराख्नु भएको फिजिसियनलाई या इन्डोक्राइनोलोजिस्टलाई चाहिँ देखाउनुहोस्। उहाँलाई देखाएर चाहिँ सुगर कन्ट्रोल भयो भने चाहिँ केही समयपछि चाहिँ त्यो कम हुन सक्ने सम्भावना चाहिँ हुन्छ। डायबिटिज न्युरोप्याथीमा चाहिँ कहिले कहिले सुगर कन्ट्रोल गर्दाखेरि पनि बिरामीले हातखुट्टा पोल्ने झमझमाउने चाहिँ त्यस्तो चाहिँ भइराख्न सक्छ। त्यस्तो कन्डिसनमा चाहिँ नसालाई चाहिँ यो अलिकति झमझम गर्ने पोल्ने त्यस्तोलाई कम गराउनको लागि चाहिँ औषधि चाहिँ दिनुपर्ने हुन्छ। विभिन्न प्रकारका औषधिहरू हुन्छ र त्यसको सँगसँगै हामीले अघि पनि भन्यौँ कि विभिन्न प्रकारको भिटामिनको कमीले गर्दाखेरि पनि न्युरोप्याथी चाहिँ अलिक बढ्न सक्ने सम्भावना हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ ती नसालाई चाहिँ राम्रो गर्ने, नसालाई चाहिँ पोल्न झमझमाउन कम गराउने औषधिको साथसाथै त्यो मल्टिभिटामिन्सहरू दियो भने चाहिँ बिरामीलाई चाहिँ सजिलो चाहिँ हुन्छ। र याद राख्नुपर्ने कुरो के भने चाहिँ डायबिटिज न्युरोप्याथीमा चाहिँ औषधिहरूले चाहिँ हातखुट्टा पोल्न झमझमाउने कम गराउँछ होइन, तर चाहिँ त्यो रोग चाहिँ च्वाट्टै चाहिँ हुने होइन। किन डायबिटिज न्युरोप्याथी भइसकेपछि पुरा निको चाहिँ हुँदैन, सुधार चाहिँ हुन्छ थोरै, पुरा निको चाहिँ हुँदैन। त्यस्तै तरिकाले चाहिँ हामीले चाहिँ डायबेटिक अटोनोमिक न्युरोप्याथीमा चाहिँ गर्ने उपचार चाहिँ थोरै फरक हुन्छ। अटोनोमिक न्युरोप्याथीमा चाहिँ जस्तै बिरामी चाहिँ उभिँदाखेरि चक्कर लाग्ने छ भने चाहिँ बिस्तारी उठ्नुपर्ने हुन्छ होइन। त्यस्तै तरिकाले चाहिँ बिरामीको दिशा पिसाबमा समस्या छ भने चाहिँ दिशा कडा भइरहेको छ भने त्यस्तो कन्डिसनमा चाहिँ फाइबरयुक्त चिज बढी मात्रामा खानुपर्ने हुन्छ। पिसाबमा छिटो आउने छ भने चाहिँ झोलकुराहरू ठिक्क तरिकाले खाने र टाइममा पिसाब गर्न जानुपर्ने हुन्छ। अनि त्यस्तै तरिकाले चाहिँ पेट डुम्म हुने त्यस्तो समस्या छ भने त्यसको लागि पनि फाइबरयुक्त चिजले काम गर्छ र मल्टिभिटामिन्सहरूले पनि फाइदा दिन सक्छ। र चाहिँ यो दुईटै न्युरोप्याथी अर्थात् डायबिटिज न्युरोप्याथी, पेरिफेरल न्युरोप्याथी र डायबिटिक अटोनोमिक न्युरोप्याथीमा दुईटैमा सबैभन्दा पहिलो कुरो भने चाहिँ सुगरलाई नियन्त्रण गर्ने हो। सुगरलाई नियन्त्रण गर्दै गयो भने चाहिँ लक्षणहरू चाहिँ कम हुँदै जान्छ र यदि चाहिँ सुगरलाई नियन्त्रण गर्दाखेरि पनि लक्षणहरू कम भएन भने चाहिँ त्यस्तो कन्डिसनमा केही औषधिहरू लिनुपर्ने हुनसक्छ।